हेलो एन्ड नमस्ते तपाईलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि अर्को दामी भन्दा दामी ड्रोन लिएर आएको छु, जुन चाहिँ अमेरिका र दक्षिण अमेरिकामा असाध्यै धेरै फेमस यो ड्रोन कम्पनी अब हाम्रो नेपालमा पनि आएको छ र यो ड्रोन तपाईलाई सजिलोसँग हेर्दा लाग्छ होला यो इभो 2 र इभो 2 प्रो पनि दुईटा मोडलमा आउँछन् भने अब यो के कम्पनीको रहेछ, यो अटेल रोबोटिक्स भन्ने कम्पनीले बनाएको हो भने यसका उत्पादनहरू अब नेपालमा पनि आउने भएका छन्। आज म तपाईलाई अटेल भन्ने कम्पनीको इभो 2 को 8K क्यामेरा भएको चाहिँ तपाईलाई म ड्रोन अनबक्सिङ गरेर देखाउन गइरहेको छु, जसमा चाहिँ हाफ इंच सेन्स भएको HDR 8K भिडियो यसले रेकर्ड गर्न सक्छ भने यो करिब 9 किलोमिटर रेन्जसम्म हामी यसलाई टाढा लान सक्छौं। त्यस्तै यो 40 मिनेटसम्म यसलाई हामी फ्लाइ को लागि यसमा ब्याट्री पावर छ भने यसमा चाहिँ तपाईको इन्टु 4 लसलेस चाहिँ हामीले जुमिङ यसमा गर्न सक्छौं भने त्यसमा चाहिँ 10 बिट्सको HDR यसमा रेकर्ड हुन्छ र डाइनामिक ट्र्याकिङ 2 भर्सनको छ भने हाइपर ल्याप्स त हामीले 8K मा खिच्ने भइहाल्यौं। त्यस्तै यसमा अब्स्टेकल सेन्सर चाहिँ 720 डिग्रीको यसमा छ भने स्मार्ट रिटर्न होम की त यसमा हुने नै भइहाल्यो। त्यो भनेको बेसिक ड्रोनमा हुने फिचर यसमा छँदैछ भने अब हेर्न जाउँ यो ड्रोन कस्तो छ। माथिपट्टि चट्ट हेर्दा इभो 2 त्यस्तै 8K अल्ट्रा HD 48 मेगापिक्सल फ्लाइङ क्यामेरा यसमा भनिएको छ भने 8K 48 मेगापिक्सल फुल्ली अटोनोमस, त्यस्तै 40 मिनेट्स 9 किलोमिटर, यहाँ 8K अल्ट्रा HD भनेर चट्ट दामी कालो रङको बक्सामा ओरेन्ज कलरको यो ड्रोन अलिक बेग्लै कलरको छ, अलिक कलरफुल छ भने यहाँ तपाईले क्यामेरा पनि डल्लो डल्लो देखिराख्नु भएको छ। अगाडि सेन्सर यस्तो आँखा परेको यहाँ देखिरहेको छ भने यो साइडमा पनि एक्ज्याक्टली सेम छ। अब यसलाई जाउँ, यो बट्टालाई हामी खोल्न गइरहेको छौं। यो चाहिँ मेरो हातमा रग बन्डल परेको छ। अब यो रग बन्डलमा के हुन्छ त्यो बट्टाभित्र हेरौँ। अब सबैभन्दा पहिले मैले यसलाई अनबक्सिङ गर्नलाई यसको मेन सिल तोडे मैले। अब त्यसपछि हेरौँ यो बट्टाभित्र यो कसरी आउँछ। बाफ रे, यो त खतरै रग बन्डल भनेको वास्तवमा रग बन्डलै रहेछ। हामी हेरौँ यहाँनिर यस्तो दामी सुटकेस जस्तै आएको रहेछ यसलाई चाहिँ, जसले गर्दाखेरि चाहिँ हामी यदि ड्रोन लिएर हामीलाई चाहिँ अर्को छुट्टै ब्याग किन्नु पर्ने हुन्थ्यो, ट्राभलको लागि चाहिँ हामीले दुःख पाइरहेका थियौँ भने त्यो बेलामा चाहिँ अब हामीले यो किसिमको प्याकिङ चाहिँ अब यो ड्रोनमा आउँदो रहेछ भन्ने कुरो बुझिरहेका छौँ। अब यसको प्याकिङ खोल्न गइरहेको छु। यस्तो मिठो हार्ड बक्समा यो आएको छ भने यसको लक मैले खोल्दैछु। लक खोलेँ। अब यसको ड्रोन अब हामी हेरौँ यो कसरी आएको छ। बाफ रे, ल हेर्नु ड्रोनको डब्बा मैले यस्तो मजाले खोल्दाखेरि यहाँ देखिरहेको छ ड्रोन चाहिँ ओरेन्ज कलरको। कस्तो राम्रो यो प्याकिङमा हेर्नुस्। हामीलाई चाहिँ ड्रोन किनेपछि ड्रोनलाई ट्राभलिङमा कसरी लिएर जाने भन्ने एक किसिमको मनमा टेन्सन भइरहेको थियो पनि यसको चाहिँ सोलिड प्याकिङ मलाई मन पर्यो। हामीले पछि एक्स्ट्रा ब्याट्री किन्यो भने यहाँ राख्ने ठाउँ पनि हामीले अप्सनमा दिएको छ भने हामीले यहाँभित्र एउटा ब्याट्री यहाँनिर पायौँ। त्यस्तै यहाँभित्र हामीले ड्रोन पायौँ, त्यो पनि एउटा ब्याट्री लागेरै। भनेपछि यो ड्रोनसँग आएको सँगै गऱ्यो भने यो दुईटा ब्याट्री यसमा हुँदो रहेछ। अर्को हामीले यहाँ हेर्न गइरहेको छौँ रिमोट कन्ट्रोल हाम्रो हातमा र चार्जर त हुनै पर्यो। चार्जर हामीले पाइरहेका छौँ यहाँनिर। त्यस्तै यहाँभित्र के छ अब हेरौँ, पावर केबल। त्यस्तै यहाँनिर चाहिँ हामीले दुईटा एक्स्ट्रा प्रोपेलर पायौँ यहाँ बाई चान्स केही भयो भने। र यो चाहिँ हाम्रो कनेक्टर केबल छ यहाँनिर। यो युएसबीबाट माइक्रो युएसबी रहेछ, पक्का पनि यो केही चार्ज गर्नलाई हुनुपर्छ। त्यस्तै यहाँ बट्टाभित्र अरू के छ अब हामी हेरौँ। अरू दुईटा हाम्रो चाहिँ फोन अनुसारले कनेक्टिभिटीको लागि एक्स्ट्रा केबल जस्तो छ यो। अरू के छ त यहाँ। अब यो बट्टाभित्र हामीले केही छैन हेर्नुपर्ने। यहाँ एउटा सानो कागजको प्याकेट मैले भेटेको छु। अब यो बट्टालाई हामी प्याक गरेर यता राखिदिउँ र देखिराख्नु भएको छ यो बट्टामा यो चाहिँ मेन चिज यही रहेछ अटुलको बक्सा हामीले देख्यौँ भने। अब ड्रोनलाई चाहिँ हामी यता ल्याएर हेरौँ। चार्जर, पावर केबल, युएसबी केबल, यहाँभित्र आउने केबल चाहिँ के रहेछ हेरौँ। अब यहाँभित्र चाहिँ दुई खालको केबल देखेँ मैले। एउटा माइक्रो युएसबीबाट टाइप सी र अर्को माइक्रो युएसबीबाट यहाँनिर चाहिँ युएसबी। र यो ड्रोनमा चाहिँ कुन केबल अब आउँछ अब हेऱ्यौँ हामी। यहाँनिर चाहिँ युएसबी को पोइन्ट यहाँनिर दिएको छ।
यहाँ चाहिँ माइक्रो युएसबीको पोइन्ट र यहाँ युएसबीको केबल छ। यदि हामीले एप्पलको डिभाइस चलाउनु पर्यो भने चाहिँ सिधै युएसबीमा केबलमा जोडेर चलाउन सक्छौँ जस्तो छ। यसो हेर्दाखेरि फोनलाई चाहिँ हामी यहाँ माथि राख्ने रहेछ। रिमोट यस्तै देखियो, यो एन्टेना भइहाल्यो। एन्टेनालाई चट्ट निकाल्ने, ठाडो बनाउने, यहाँ राख्ने एकछिन। अब ड्रोन हामी हेर्न जाउँ। ड्रोन त मलाई एकदम क्युट लाग्यो यार, यो त ओरेन्ज कलरको दामी छ। यहाँको प्लास्टिक निकालौँ हामीले र ड्रोन हेर्दाखेरि मोटामोटी हामीले हेर्ने अर्को ड्रोन जस्तै नै छ। खासै ड्रोनमा नयाँ कुरा भन्ने त छैन, सेम नै हो ड्रोन। तर ड्रोन अलिकति ह्याप्पी नै छ यो। ड्रोनलाई सरस्वती क्लोज लुकमा अब हामीहरू माथिपट्टि पनि दुईवटा सेन्सर भेट्यौँ, यो साइडमा पनि दुईवटा सेन्सर, यता पनि दुईवटा सेन्सर, पछाडि पनि दुईवटा सेन्सर, अगाडि पनि दुईवटा सेन्सर, त्यस्तै पछाडिपट्टि हेर्नुहुन्छ झन् सेन्सरै सेन्सर रहेछ। भनेपछि यो ड्रोनमा सबैतिर सेन्सर जडित छ। 720 डिग्री भनेपछि यो जताबाट पनि यसलाई हामी छलाएर कुदाउन सक्छौँ। भने यसको फिताको बिल्ड क्वालिटी हेर्नुहुन्छ भने पंखाको बिल्ड क्वालिटी असाध्यै मजा छ। लाउने र निकाल्ने कस्तो छ हेरौँ, सेम अरू ड्रोनहरू जस्तै नै रहेछ, खासै त्यस्तो मैले फरक पाइनँ। चट्ट लगाउने र यहाँनिर चाहिँ जहिले पनि हेर्नु होला, यहाँनिर चाहिँ दुईवटा च्यानल दिइरहेको हुन्छ यहाँनिर, र हामीले दुईवटा अरू एक्स्ट्रा पंखा पाउँछौँ यहाँनिर। र यो कुन पंखा कुनमा लाउने भन्ने कुरो चाहिँ जहिले पनि हामी कन्फ्युज हुन्छौँ। त्यसको लागि चाहिँ हामीले यो साइडमा यहाँनिर हेर्नुपर्ने हुन्छ। र त्यसको लागि अर्को एउटा कालो ब्ल्याङ्क कालो छ भने अर्को चाहिँ कस्तो छ म हेर्दैछु। अर्को चाहिँ यहाँनिर हेर्नुहुन्छ भने सेतो छ। भनेपछि एउटा यहाँनिर प्लेन छ कालो, भने यहाँ वरिपरि सेतो लागेको छ। भनेपछि यो कुनमा सेतो लाउने भन्दा यो ठाउँमा सेतो लाग्छ भने यो ठाउँमा चाहिँ कालो लाग्छ। र यो लाउने ठाउँमा पनि तपाईँ लाउनुभन्दा अगाडि देखिहाल्नु भएको हुन्छ। यहाँनिर पंखाको जुन मेन मोटर हुन्छ, मोटरको राउन्डमा चाहिँ व्हाइट कलर दिइरहेको छ। र यो ड्रोनको अब म जहिले पनि हेरौँ ट्राभलमा हिँड्दाखेरि यो क्यामेरा प्रोटेक्टर एउटा दिएको हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग जहिले पनि लाएर हिँड्नुपर्छ भने जहिले पनि अन गर्नुभन्दा अगाडि यसलाई चाहिँ हामीले खोलेर यसलाई चाहिँ हेर्नुपर्छ। यो चाहिँ गिम्बल छ, 3 एक्सिस मोटर गिम्बल छ। यसमा चाहिँ माथि एउटा, यहाँ एउटा र यहाँ एउटा गरेर 3टा गिम्बल हुन्छ, मोटर हुन्छ यसमा, जसले चाहिँ यसलाई कन्ट्रोल गर्छ। र फ्लेक्सिबिलिटी पनि एकदम मजा छ, रबराइज यहाँ गरिएको छ। बेग्लै किसिमको स्टेबिलिटी दिनको लागि होला, राम्रो फुटेज निकाल्नको लागि होला। यहाँ चाहिँ गिम्बलमा पनि आफ्नो बेसमा पनि रबराइज गरिदिएको रहेछ यसमा चाहिँ। र क्यामेरा हेर्नुहुन्छ भने एकदम गोलो भुल्टुङ्ग गोलो मजाको राम्रो छ। भने यति सानो क्यामेराले कति खिच्छ त मलाई थाहा छ, 8K। यहाँ प्रष्टसँग पनि छ 8K लेखेको, यहाँ पनि हेर्नुहुन्छ 8K, यहाँनिर 8K लेखेको छ। ल हेर्नुहोस्, ड्रोन यही हो। ड्रोन अन गर्ने तरिका सबै अरू जस्तै नै हो यसमा पनि। पहिला यो प्लास्टिक निकाल्नु, एकचोटि अन त गर्नु, यसलाई कस्तो आवाज आउँदो रहेछ हेरौँ। र यसमा चाहिँ सेन्सर टन्नै भइहाल्यो भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ मेमोरी कार्ड राख्ने ठाउँ होइन, यो चाहिँ युएसबी राख्ने ठाउँ रहेछ। मेमोरी कार्ड राख्ने ठाउँ चाहिँ यहाँनिर छ, यहाँनिर छ। मेमोरी कार्ड पनि यसभित्र आउँदछ, कति जिबीको आउँदछ त्यो पनि हेरिहालौँ। यसमा चाहिँ स्यान्डिस्कको मजाले 8K रेकर्ड गर्ने मिल्ने खालको 32 जिबीको मेमोरी चाहिँ ड्रोन किन्दै आउँदो रहेछ। कहिलेकाहीँ यो ड्रोन किनेर लगिन्छ, मेमोरी कार्ड किन्न भुलिरहेको हुन्छ, त्यो बेलाको टेन्सन चाहिँ यो ड्रोनमा चाहिँ रहेन रहेछ। किनभने यो चाहिँ रक्ड प्याक हो, जसमा रक प्याकमा चाहिँ तपाईँले एउटा एक्स्ट्रा ब्याट्री पाउनुहुन्छ भने यो सुटकेस, यो बक्स चाहिँ तपाईँले दामीसँग पाउनुहुन्छ। र यसलाई अन गर्ने तरिका हेरौँ। अब यहाँनिर टक्क थिचिराखेपछि यो अन हुन्छ। ओहो, यसको त आवाज टन्टटट रहेछ है। त्यसै रिमोटलाई पनि मैले अन गर्छु एकचोटि, टिट गरेर इबो 2 भनेर देखायो। अब यसमा चाहिँ नर्मली हामीले देख्नुपर्ने डिस्प्ले त यहीँनिर आउँछ भने कनेक्ट टु द एप टु एक्टिभेट हियर क्याप भन्छ। किनभने हामीले कुनै पनि ड्रोनका डिभाइसहरूलाई चाहिँ चलाउनु पऱ्यो भने सबैभन्दा पहिला चाहिँ एक्टिभेट नै गर्नुपर्ने हुन्छ। त्यसकारण यसलाई अब यसको एप्स डाउनलोड गरेर मैले यसलाई एक्टिभेट गरेर चलाउनु पर्ने हुन्छ। अटेलको यो जुन केही कागज आएको छ, पेपर आएको छ, यसमा के छ त भनेर हामी हेर्दाखेरि एउटा चाहिँ यसमा सानो माइक्रोफाइबरको टुक्रा दिएको छ, जसले चाहिँ हामीले क्यामेराको लेन्स या केही चिज सफा गर्न सक्छौँ। यसमा चाहिँ क्विक स्टार्ट गाइड रहेछ। किनभने तपाईँ पहिलोचोटि यो ड्रोन उडाउँदै हुनुहुन्छ भने ड्रोन कसरी सेटअप गर्ने भन्ने कुरो चाहिँ यहाँ ठक्क दिइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँले चाहिँ यो ड्रोनको डिटेल इन्फर्मेसन चाहिँ यो
क्विक स्टार्ट गाइडबाट पनि पाउनुहुन्छ भने यो पंखा कसरी चेन्ज गर्ने भन्ने कुरो यहाँ दिएको छ र यो प्याकेजमा के लिस्ट आउँछ भनेर यहाँ पनि दिएको छ ड्रोन भयो, रिमोट भयो, एक्स्ट्रा ब्याट्री भयो, चार्जर भयो, त्यस्तै यहाँ पावर केबल, दुईटा पंखाहरू एक्स्ट्रा, त्यस्तै केबलहरू के छ यहाँ भित्र भन्ने कुरो यहाँ दिइरहेको छ। र अर्को यहाँ ब्याट्री सम्बन्धी पनि क्विक स्टार्ट गाइड रहेछ र ब्याट्रीको इन्फर्मेसन पनि यहाँ दिएको छ। ब्याट्रीलाई कसरी हामीले राम्रोसँग टिकाएर चलाउन सक्छौँ भन्ने कुरोको पनि जानकारी यहाँ छ भने अर्को चाहिँ यहाँनिर हाम्रो सेफ्टीको लागि चाहिँ सेफ्टी इन्स्ट्रक्सन डाटाहरू चाहिँ यहाँनिर छ र हामीले एप्स के डाउनलोड गर्ने भन्ने कुरो चाहिँ यहाँ एन्ड्रोइडलाई पनि छ र एप स्टोरलाई पनि छ भन्ने कुरो चाहिँ यहाँ ठ्याक्कै दिइरहेको छ। र यो चाहिँ बट्टामा आउँदाखेरिका केही कागजहरू हुन् भने हामीलाई खासै यो त्यति हेर्ने चलन छैन। हामी ड्रोन लगेपछि पहिला हतार गरेर चलाउनुतिरै लाग्छौँ, त्यसकारण हाम्रो नेपालीको बानी फटाफट ड्रोन किनेर ड्रोन उडाउने हो। र यसको लागि चाहिँ अटुलको आफ्नै ड्रोनको एप छ जुन चाहिँ तपाईँले एप स्टोरमा पाइहाल्नुहुन्छ भने यसलाई चलाउनुभन्दा अगाडि पहिला एक्टिभेट पनि गर्नु पऱ्यो, एउटा युजर आइडी पनि तपाईँले बनाउनु पर्ने हुन्छ। भनेपछि यो किसिमको अटेलको नयाँ ड्रोन जसले चाहिँ 8K भिडियो खिच्छ जुन चाहिँ हाम्रो स्टोरमा आइसकेको छ, जसलाई चाहिँ तपाईँले हाम्रो अनलाइन स्टोरमा किन्न पनि सक्नुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि लिन सक्नुहुन्छ। ड्रोन नेपालमा चलाउने नियम सम्बन्धी तपाईँलाई थाहा छँदैछ होला, किनभने ड्रोन किनेपछि त्यत्तिकै उडाउन मिल्दैन। तपाईँले ड्रोन किनेपछि हाम्रो भ्याट बिलसहित तपाईँले क्यानमा दर्ता गराउनु पर्ने हुन्छ, जहाँ दर्ता गराइसकेपछि तपाईँले एउटा रजिस्टरको सर्टिफिकेट पाउनुहुन्छ जसको आधारमा चाहिँ तपाईँले उडाउन मिल्ने ठाउँमा लोकल स्थानीय गभर्मेन्टलाई इन्फर्म गरेर उडाउन सक्नुहुन्छ भने यदि नमिल्ने ठाउँमा त तपाईँले उडाउन मिल्दैन। यो ड्रोन सम्बन्धी जानकारी त यो भइहाल्यो भने यस्तै नयाँ भिडियो म लिएर आउने छु। तपाईँसँग भिडियो लिन चाहन्छु, जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै मजाका नयाँ ड्रोनका भिडियो या यस्तै कुनै पनि भिडियोहरू तपाईँबाट छुट्न सक्छ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।